वेलकम एन्ड नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। आज म कुरा गर्दैछु आमा मुभीको फर्स्ट डे बक्स अफिस कलेक्सन कति हुन सक्छ र मुभी हिट हुन्छ कि फ्लप हुन्छ भन्ने बारेमा। सबै अपडेट लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला र भिडियो सुरु गरौँ। आमा अपकमिङ सोसल रोमान्टिक ड्रामा मुभी हो भने फिल्ममा हजुरले मिथिला शर्मा, सुरक्षा पन, सरिता गिरी र अरू मुख्य पात्र देख्न सक्नुहुन्छ भने फिल्मलाई डाइरेक्ट गरेका छन् पशुपति प्रसाद र पति डाइरेक्ट गरेका डाइरेक्टर दिपेन्द्र के खनाल र उहाँको डाइरेक्सन जहिले पनि जबरजस्त रहन्छ भने अब उहाँको डाइरेक्सन आमा मुभीसँग रहेको छ र आमा मुभीको ट्रेलर पनि हेरिसक्नु भएको छ र ट्रेलरमा हजुरले धेरै नै इमोसनल सिनहरू हेर्न सक्नु शर्माको डाइलग डेलिभरी र उहाँको इमोसनल सिन हजुरलाई हट सुरक्षा पन्थको पनि उहाँको र उहाँको डाइलग डेलिभरी धेरै नै राम्रो देखिएको छ र मुभीको स्टोरी लाइन पनि जबरजस्त हुन्छ जस्तो लागेको छ र मुभीको रिलिज डेट भने फागुनको 9 गते रिलिज हुने भएको छ र फागुनको 9 गते शिवरात्रिको मुभी रिलिज हुँदैछ र फिल्मको फर्स्ट डे बक्स अफिस कलेक्सन मलाई लाग्छ 70 सक्छ र बिदाको दिन मुभी रिलिज हुँदैछ भने फिल्मले 70 लाखदेखि 80 लाखको फर्स्ट डे बक्स अफिस कलेक्सन कमाउन सक्छ जस्तो लागेको छ र आमा मुभीको लागि धेरै मान्छेहरू एक्साइटेड भइसकेका छन् र मुभी फागुनको 9 गते सेन्टी भाइरससँग क्ल्यास हुँदैछ र अब मुभीको लागि धेरै नै घाटा पर्न सक्छ कि पर्न सक्छ फागुनको 9 गते जो थाहा हुनेछ र हजुर कति एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ र आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ बन्न चाहिँ नभुलिदिनु होला।